भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा केही सडक आयोजनाहरू जो निर्माण सम्पन्न भएका हुन्छन् तिनीहरूको नियमित मर्मत सम्भार गर्नलाई स्रोतको अभाव नहोस् भन्नको लागि सडक मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार नारायणघाट मुगलिङ सडक खण्डमा हलुका सवारी साधनको लागि रु 25 र भारी सवारी साधनको लागि रु 55 प्रति टिपका दरले सडक उपभोग दस्तुर सङ्कलन गर्ने स्वीकृति दिने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा यो केही नदी बेसिनहरूको जोखिम व्यवस्थापन गर्न एसियाली विकास ब्याङ्कबाट 50 मिलियन अमेरिकी डलर करिब करिब 6 अर्ब नेपाली रुपियाँ बराबरको ऋण र अनुदान सहायता सम्बन्धी वार्ता गर्ने समिति गठन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 30,000 मेट्रिक टन चिनी 50% भन्सार महसुलमा आयात गर्न स्वीकृति दिने निर्णय भएको छ। यो यहाँ भएको तपाईँहरूले वेबसाइटमा राखिएकोमा 20,000 परेको छ, त्यो 30,000 हो। त्यसपछि कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा सत्यनिरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि 23 जना राजपत्रांकित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयको 2 प्रस्ताव स्वीकृत भएका छन्। एउटा यस मन्त्रालय अन्तर्गतको लाइभ स्टक सेक्टर इनोभेसन आयोजना अन्तर्गतका कार्यक्रमहरूको लागि 19 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी सृजना गर्ने र त्यसै गरी पशुपक्षी अन्तर्गतकै 8 आयोग आयोजनाको लागि 220 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा 2 प्रहरी नायब महानिरीक्षकहरू निरज बहादुर साई र प्रदुम्न कुमार कार्कीलाई प्रहरी सेवाको जनपद प्रहरी समूहको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने निर्णय भएको थियो। परराष्ट्र मन्त्रालयको प्रस्तावमा मस्कट को चान्सरी र राजदूतावास निर्माण गर्नको लागि ओमान सरकारले छुट्याएको कूटनैतिक क्षेत्रको जमिन चाहिँ नेपाल सरकारले भाडामा लिन सम्झौता गर्न स्वीकृति दिने निर्णय गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका 3 प्रस्तावहरू स्वीकृत भएका छन्। त्यसमा एउटा बाल सुधार गृह रूपन्देही मकवानपुर डोटी र पर्साका राष्ट्रिय बाल अधिकार परिषद तर्फबाट 6 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, त्यसै गरी बाल सङ्गठनको केन्द्रीय कार्य समिति खारेज गर्ने र सुनसरी जिल्लाको धरान नगरपालिका निवासी श्री विद्या उपाध्याय न्यौपानेले बाल सङ्गठन केन्द्रीय समितिको अध्यक्ष पदमा उहाँलाई मनोनयन गर्ने, श्री विद्या उपाध्याय न्यौपानेलाई बाल सङ्गठनको केन्द्रीय कार्य समितिको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय भएको छ। अर्को चाहिँ त्यसै मन्त्रालयको निर्णयमा चाहिँ नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समिति विघटन गरी संस्थाका साधारण सदस्यहरूमध्येबाट डाक्टर नेत्र प्रसाद तिमिल सिन्हाको अध्यक्षतामा 23 तदर्थ समिति गठन गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयका 2 प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा खेलकुद परिषदको सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको निर्णय नियुक्ति गर्ने निर्णय भएको छ र खेलकुद परिषदकै उपाध्यक्ष पदमा शिव कोइरालालाई मनोनित गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको केही पदाधिकारीहरूलाई विभिन्न नियोगहरूमा खटाउने निर्णय भएको छ। त्यसमा भुवनपूर्ण सत्याललाई नेपाली राजदूतावास वासिङटन डिसी, मोहन छेत्रीलाई नेपाली राजदूतावास बेजिङ, रोशन शमशेर जबरालाई नेपाली राजदूतावास ढाका, रत्नबहादुर गोदारलाई नेपाली राजदूतावास लन्डन
रामचंद्र खत्रीलाई नेपाल राजदूतावास नयाँ दिल्ली, जगदीश खड्कालाई संयुक्त राष्ट्र संघका लागि नेपाल स्थायी नियोग न्यूयोर्क, र अमृत काजी गुरुङलाई इस्लामाबादमा खटाउने निर्णय भएको छ, नियुक्ति गरेर खटाउने निर्णय भएको छ। शिक्षा मन्त्रालयका दुईटा प्रस्तावहरू छन् जुन स्वीकृत गरेको छ मन्त्रालय यो मन्त्री परिषदको बैठकले। एउटा चाहिँ चिकित्सा शिक्षा आयोग र मन्त्रालय अन्तर्गतका आयोजना कार्यक्रम र समितिको लागि करिब करिब 64 वटा अस्थायी पदहरू राजपत्रांकित श्रेणीका 64 वटा अस्थायी पदहरू सृजना गर्ने निर्णय भएको छ। र त्यसै मन्त्रालयको प्रस्तावमा अहिले विद्यालय सञ्चालनसँग सम्बन्धित केही निर्णयहरू भएको छन्। त्यसमा पहिलो निर्णय छ शैक्षिक सत्र 2076-77 परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी रहेको भए नतिजा प्रकाशन गर्ने, 77 भदौ 1 गतेदेखि नयाँ विद्यार्थी भर्ना गर्ने र कक्षागत रूपमा विद्यार्थीको सङ्ख्यात्मक विवरण यकिन गर्ने, भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउने, त्यसै गरी नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउने, विद्यालयको शैक्षिक कार्यक्रम क्रियाकलाप सञ्चालनार्थ विद्यालय शिक्षकहरू विद्यालय पुगिसक्ने अविलम्ब विद्यालय पुगिसक्ने व्यवस्था मिलाउने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने, विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने, र त्यसै गरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने।